नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई न्यानो स्वागत एवं अभिवादन। शिशिरको अछाई ठिहीमा फेरि पनि दार्जिलिङ कछ्याङ्ग्रिएको छ, तर आज हाम्रो त्यही ठन्डामा हाम्रो नानीहरूको छुट्टी भएको छ, विन्टर भेकेसन भएको छ। हाम्रो नानीहरूलाई केही तालिम दिन है हामी अनिवार्य बन्छौँ, अनि त्यही कुरोलाई आज जिमखाना क्लबले न्यानो ठानेर उहाँहरूले विन्टर ब्याडमिन्टन कोचिङको आयोजना गर्नुभएको छ। यस सम्बन्धी उहाँहरूसँग केही कुराकानी गरौँ। नमस्कार, म मनोज कुमार प्रामी, एसिस्टेन्ट सेक्रेटरी जिमखाना क्लब। मिस्टर पेमा तामाङ, अनरी सेक्रेटरी दार्जिलिङ जिमखाना क्लब, लगायत यो ब्याडमिन्टन जुन चाहिँ कोचिङ, विन्टर कोचिङ जुन चाहिँ हुन्छ क्याम्प, विगत कतिपय वर्षदेखि हुँदै आएको थियो, तर लास्ट इयर चाहिँ हामीले कतिपय कारणवश हामीले गर्न सकेनौँ। र फेरि पनि यसपालि 10 डिसेम्बर 2018 हामीले यो ब्याडमिन्टन कोचिङ गेम सुरु गरेको छौँ, जसमा नानीहरूलाई हामीले रिफ्रेसमेन्ट पनि गराउँदैछौँ, सटल कप पनि दिँदैछौँ। र फरवरीको पहिलो सातासम्म चाहिँ यो विन्टर कोचिङ गेम हुनेछ। र यस विषयमा अझै प्रस्ताउनको निम्ति हाम्रा क्लबका अनरेरी सेक्रेटरी श्री प्रेम पेमा तामाङज्यूले के भन्नेछन्, र उहाँद्वारा नै हाम्रो जो कोचद्वय हुनुहुन्छ श्री टबिन दर्नाल अनि निहाल दर्नाल, उहाँहरूसँग पनि परिचय साट्नेछन्। हजुर नमस्कार, म दार्जिलिङ जिमखानाको अनरेरी सेक्रेटरी पेम्बा तामाङ, र हामीले तपाईँको ब्याडमिन्टन कोचिङ सुरु गरिरहेको छौँ, र अलरेडी सुरु चाहिँ भइसकेको छ। र यसमा तपाईँको कतिवटा जति नानी ब्याडमिन्टन प्रेमीहरू छ उहाँहरूलाई हामी सबैलाई नै निम्ताउँदैछौँ, र उहाँहरू आउँदाखेरि चाहिँ एउटा फर्मेलिटिज छ, फर्म भर्नुपर्नेछ, उहाँले एउटा पासपोर्ट साइजको नक्सा दिनुपर्नेछ, र त्यसमा त्यो फिज लाग्नेछ। त्यसमा फिज 800 रुपिज हामीले लिँदैछौँ। 800 रुपिज लिएपछि चाहिँ त्यसमा चाहिँ तपाईँको बिहान एउटा रिफ्रेसमेन्ट दिँदैछौँ, त्यसमा सटल कक पनि दिँदैछौँ। र जति पनि दार्जिलिङमा प्यारेन्ट्सहरूलाई पनि हाम्रो रिक्वेस्ट छ दार्जिलिङ जिमखानाद्वारा कि नानीहरूलाई यहाँ ब्याडमिन्टन कोचिङमा पठाइदिनुहोस्, यसको फाइदा लिनुहोस् र नानीहरूले कुनै नराम्रो बाटोमा नजाओस् भनेर हामीले यो सोचेर हामीले गरेको छौँ। र यसको लागि, कोचिङको लागि चाहिँ हामीले एउटा के गरेको छौँ भने कोच तयार गर्नै पऱ्यो। कोच तयार गर्दा चाहिँ एउटा हाम्रो यहाँ हुनुहुन्छ निहाल दर्नाल, र निहाल दर्नाल चाहिँ उहाँ हुनुहुन्छ 2014 वेस्ट बेङ्गाल जुनियर ब्याडमिन्टन च्याम्पियन हुनुहुन्छ, र उहाँलाई हामीले कोचिङमा राखेको छौँ। र उहाँकै बाबा हुनुहुन्छ ट्रबिन दर्नाल। ट्रबिन दर्नाल चाहिँ उहाँ हाम्रो ब्याडमिन्टनको क्लबको चाहिँ उहाँ मार्का अनि कोच पनि गर्नुहुन्छ, र उहाँ दुईजना मिलेर चाहिँ हामीले चाहिँ उहाँ दुईजनालाई चाहिँ हामीले कोचिङको लागि चाहिँ जिम्मा दिएको छौँ। र सबैलाई नै हामी निम्ताउँछौँ, आउनुहोस् र फर्म रिसिभ लानुहोस्। फर्म यहाँ अफिसमा हाम्रो मिस्टर एमके ब्राह्मिन हुनुहुन्छ, उहाँद्वारा चाहिँ तपाईँहरूले फर्म प्राप्त गर्नुहुनेछ। र जति पनि नानीहरू छन् दार्जिलिङमा इन्ट्रेस्टेड छ, आएर यसको मजा फाइदा लिनुहोस् भनेर हामी आग्रह गर्दैछौँ। सर, यो प्रत्येक वर्ष हुन्छ तपाईँहरूको? यो हामीले प्रत्येक वर्ष नै गर्छौँ कोचिङ क्याम्प, र लास्ट इयर चाहिँ हुन सकेन, किनभने लास्ट इयर त अब कतिवटा हाम्रो यहाँ प्रब्लम थियो, तपाईँको पोलिटिकल प्रब्लम भएर चाहिँ हामीले गर्न सकेको थिएनौँ। योपालिदेखि चाहिँ हामी एभ्री इयर नै गर्छौँ। र यसमा एज लिमिटहरू केही? एज लिमिट भन्दाखेरि पनि अब त्यस्तो एज लिमिट त केही छैन, स्पेसली अब हामीले चाहिँ जुनियर्सहरूलाई नै हामीले कन्सन्ट्रेट गर्छौँ। जुनियर्सहरू आयो भने चाहिँ राम्रो हुन्छ, नानीहरूदेखि सिक्यो भने चाहिँ। यसमा मतलब मेल फिमेल दुइटै? हजुर हजुर, मेल फिमेल, बोइज एन्ड गर्ल्स दुईजनालाई गराउँछौँ। यसको समयहरू चाहिँ कति बजीदेखि कति बजीसम्म? समय चाहिँ हजुर बिहान 12 बजीदेखि बेलुकी 3 बजी। हजुर, 12 बजी हामीले दिउँसो गरेको छौँ, त्यहाँदेखि 3 बजीसम्म चाहिँ गरेको छौँ आफ्टरनुन। सन्डे चाहिँ? सन्डे अफ। हजुर, यो कोचिङ गेम जुन चाहिँ हुँदैछ, यो एउटा नानीहरूलाई हामीले उनीहरूलाई एक्सपोजर दिनु लागि, र विन्टरमा नानीहरू पढाइदेखि अलिकति टाढिएको हुन्छ, र उनीहरूलाई एउटा शारीरिक व्यायाम जस्तो पाराले एक्सर्साइजको हिसाबले, र एउटा ट्यालेन्ट आफूले एउटा कतिवटा कुरो शरीर सुगठित बनाउनुको निम्ति विन्टरमा यो हामीले जिमखाना क्लबको तर्फबाट एउटा एउटा साधारण दार्जिलिङका जनता जनार्दनलाई जिमखाना क्लबको गभर्निङ बडीको पक्षबाट यो एउटा सहुलियत प्रदान गरेको हो। र यो सहुलियत प्रदान गरिँदाखेरि प्रत्येक अभिभावकले आएर यसमा उहाँहरूले यसको लाभ उठाइदिनुहुन्छ भन्ने हामी पुरा आशा गर्छौँ। विशेष गरिकन के हो भनेदेखि, यो कोचिङ गेम हुँदाखेरि म अभिभावक वर्गलाई पनि म रिक्वेस्ट गर्छु, नानीहरूलाई उहाँहरूले ल्याउन्,
अनि बेलुकी उहाँहरूले नै लिएर जाउन् र नानीहरूले कसरी खेल्दैछ, के छ, कसो छ, अलिकति उहाँहरूले पनि अवलोकन गर्यो भने सायद नानीहरूलाई एउटा रुटिन वक जस्तो हुन्छ विन्टरमा, र उहाँहरूलाई पनि थाहा हुन्छ आफ्नो नानी र नानीले के गर्दैछ कसो गर्दैछ। र पछिबाट जिमखाना क्लबले एउटा ओपन ब्याडमिन्टन टुर्नामेन्ट गर्दैछ र यो विगतमा पनि सोचेको थियौँ तर समयको कमीले र विशेष गरिकन परीक्षाहरू इक्जामहरू छेउमा भएकोले गर्दाखेरि त्यस कार्यक्रमलाई अलिकति पर सारेर त्यो टुर्नामेन्ट हुन सकेन। तर आगामी वर्षको सुरुवातमा अप्रेल मेतिर सायद यो बोर्डको इक्जामहरू सकेर सायद त्यो लेभलको टुर्नामेन्टहरू गर्नेछ भनेर क्लबले एउटा आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। र विगतमा म हाम्रो अनरेबल सेक्रेटरी र हाम्रो चेयरमेन जो जति पनि गभर्निङ बडी मेम्बरहरू छन् उहाँहरूलाई र क्लबको मेम्बरहरूको पक्षमा उहाँहरूलाई म फेरि पनि उहाँहरूलाई बोलाएर उहाँहरूसँग रिक्वेस्ट गरेर बिन्ती बिसाउन चाहन्छु कि यो आफ्टर कोचिङ चाहिँ उनीहरूलाई एक्सपोजरको निम्ति यो कतिवटा कार्यक्रमहरू गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु र यो अलरेडी कार्डमा पनि छ। नमस्ते, म निहाल दर्नाल। फर्स्ट अफ अल म यहाँ जिमखाना क्लबको सम्पूर्ण मेम्बर लगायत चेयरमेन भाइस चेयरमेनलाई थ्याङ्क यू भन्न चाहन्छु कि उहाँकै आशीर्वादले गर्दाखेरि म आज खेल्न सक्षम भएको छु। अनि तपाईँहरूले थाहै पाउनु भइहाल्यो है, कोचिङ हुने रहेछ अनि म अनि मेरो बाबाले कोचिङ गर्नु गर्दैछौँ। त्यसको लागि म रिक्वेस्ट गर्छु सम्पूर्ण दार्जिलिङको मानिसहरूलाई पठाइदिनुहोस्, नानीहरूलाई ब्याडमिन्टन गेम बुझोस् है, अनि फ्युचरमा हामी अझै यङ ब्याडमिन्टन प्लेयर खोजिरहेका छौँ राम्रो ब्याडमिन्टन प्लेयर बनाउने, जसमा चाहिँ गेम थाहा होस् ब्याडमिन्टनको, यहाँ मात्र होइन स्टेजमा पनि खेल्न सकोस्, अलिक राम्रो रिजल्ट निक्लिसकोस्, दार्जिलिङबाट पनि प्लेयर राम्रो प्लेयर बनाउन हामी ट्राई गर्नेछौँ। अनि म चाहिँ तपाईँको 2012 वेस्ट बेङ्गाल स्कुल्सको बेङ्गल नम्बर 1 च्याम्पियन भएको है, अनि म नेसनल्सको लागि पनि सेलेक्ट भएको, साथसाथै लगायत म GTA नम्बर 1 पनि हो 2 times, अनि NBU नर्थ बेङ्गल युनिभर्सिटी टुर्नामेन्ट हुन्छ त्यो पनि च्याम्पियन भएको है 2 times। त्यसरी नै मैले मभन्दा राम्रो बेटर प्लेयर होस् हाम्रो हिल्समा, जसले चाहिँ रिप्रेजेन्ट गरोस् सम्पूर्ण प्लेन्समा भनेर चाहिँ म चाहिँ कोसिस गर्दैछु है, म लगायत हाम्रो बाबा मेम्बर सबै अङ्कलहरूले हजुर म अनि मेरो बाबा मिलेर कोच गर्दैछु। र यो कोचिङ विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ? फर्स्ट म धन्यवाद दिन्छु हाम्रो जिमखाना क्लबको कमिटी मेम्बर्सलाई कि यस्तो चान्स नानीहरूलाई पाउनु हुँदैछ, तपाईँहरूले यो मौका नगुमाउनुहोस्। बारम्बार यो नानीहरूको एज ढल्दै जान्छ, त्यो टाइममै मैले सिकाएको भए नानीहरूलाई राम्रो हुन्थ्यो होला भनेर सोच्नुहुन्छ। जस्तै अहिले मेरो छोरा निहालले गर्दा मलाई चिनिरहेको छ, मैले गर्दा निहाललाई चिनिरहेको छ, म साथै कतिवटा स्कुलको अहिले कोच पनि म हो र त्यही अनुसारले मेरोमा नानीहरू आउँदैछ र यही भन्छु आउनुहोस्, नानीहरूलाई पठाउनुहोस्, म जति सक्दो मेरोमा ज्ञान भएको नानीहरूलाई दिन सक्छु, म दिन चाहन्छु। अझै मेरो छोराभन्दा पनि राम्रो राम्रो भएर जाओस् यो दार्जिलिङमा कि दार्जिलिङबाट यस्तो प्रडक्ट निस्क्यो, एकजना कोही छ राम्रो प्लेयर निस्क्यो भनेर चाहिँ हामीले पनि सुन्नु पाऊँ। सायद यो फर्स्ट टाइम होला, मैले 30-35 वर्षको टाइममा फर्स्ट टाइम दार्जिलिङबाट मलाई भन्थ्यो हाम्रै मेम्बरहरूले दार्जिलिङमा यो फर्स्ट हो निहाल दर्नाल चाहिँ बेङ्गल नम्बर 1 भएको U19 र यस्तै मैले कोसिस गरेँ योभन्दा पनि राम्रो राम्रो म नानीहरू निकाल्नु सक्छु होला। तपाईँहरूको सहायता चाहिन्छ, हाम्रो मेम्बरहरूको अलरेडी सहायता गरि नै रहनु भएको छ, तपाईँहरूले पठाउनुहोस्, सरहरूले यस्तो राम्रो चान्स दिनुभएको छ नानीहरूलाई, जति सक्दो हुन्छ म सिकाइदिन्छु नानीहरूलाई, फर्स्ट सिकाउनु पर्नेदेखि लास्टसम्म कसरी सिकाउनु पर्छ म सिकाइदिन्छु, ल्याउनुहोस्, यो चान्स पाउनु हुँदैन, 2 महिनामा नानीहरू मोबाइल मात्रै खेलाएर बिग्रिन्छ, त्यसको लागि नानीहरूलाई सोच दिनुहोस् उनीहरूको राम्रो बाटो जाओस् भनेर त्यति नै भन्न चाहन्छु। ल्याउनुहोस् सरहरूलाई, एकदमै राम्रो चान्स दिएको छ नानीहरूलाई।